हरेक वर्ष तराई का नदी तटीय क्षेत्र का बासिंदा बाड़ी को डुबान र कटान को पिरलले सताउँछ। यतिसम्म कि उनीहरू रातभर सुत्न पाएका हुँदैनन्। वर्षा का बेला में बाँध तथा तटबन्ध भत्किएपछि देखावटी रूप में प्रत्येक वर्ष तत्काल सांसद मंत्री ठूलो टोली सहित अनुगमन तो गर्छन्। तैपनि नदी नियन्त्रण र जथाभावी रूप में गरिने नदीजन्य पदार्थ को उत्खनन रोक्ने कामप्रति तीनै तहका सरकार पटक्कै गम्भीर देखिदैनन्। धनुषा सिरहा जिला को सीमा भएर बग्ने कमला नदी में यस वर्ष आएको बाढीले धनुषा को किरतपुर र पटेरवा में 500 मीटर नदी को बहाव नै परिवर्तन भयो। भारत सरकार को सहयोग में बनाइएको तटबंध यस वर्ष 500 मीटर भन्दा बढी कटान भएपछि कमला नदी छेव का तीनवटा स्थानीय तहका 1 लाखभन्दा बढी स्थानीयवासी त्रसित छन्। प्रत्येक वर्ष नदी कटानले हजारों बीघा खेती योग्य जमीन बगरमा परिणत हुँदै गएको छ। बरसात को बेला जोखिम बढेपछि जस लिन मन्त्रीदेखि नेताहरूको दौडधुप बढ्ने गरे पनि ठोस समाधान को उपाय गरिदैन। सबैले अनुगमन को क्रम में जनता समक्ष विभिन्न आश्वासन बाँडे पनि कार्यको प्रगति भने वर्षभरि नै सुस्त हुन्छ। यसलाई बहुवर्षीय अलि ठूलो योजना भित्र पारेर यसलाई नियन्त्रण गर्ने कुरा र यसको उपभोगलाई चाहिँ अझ विकास गर्नुपर्छ भन्ने चाहिँ मलाई प्रारम्भिक यहाँको आँखो देखि हालले चाहिँ त्यो बनाइदिए। बरसातको बेला तटबन्धमा क्षति पुर्याएपछि तीन तहकै जनप्रतिनिधिले अनुगमन गरे पनि नदी नियन्त्रण र जथाभावी गरिने उत्खनन रोक्ने काम गरेका छैनन्। जेसीबी र टिप्पर लगाएर 5 फिटसम्म जथाभावी नदीमा उत्खनन गरिएका स्थानमा अहिले जोखिम बढेको छ। स्थानीयले नदी उत्खनन रोक्न पटक पटक जनप्रतिनिधिलाई ध्यानाकर्षण गराए पनि जनप्रतिनिधिकै आडमा नदीजन्य पदार्थ उत्खनन गरेको आरोप लाग्दै आएको छ। नगरपालिकाबाट यहाँ उत्खनन गरेर बालुवा गिटी निकालेपछि कमलाको पानी यता पुरै यतातिर आएछ। त्यसले गर्दाखेरि यहाँ हजारौँको जनसङ्ख्यामा किसानहरूको यहाँ पुरै क्षति छ। टिप्पर होस् ट्र्याक्टर होस्मा यहाँ उत्खनन गरेर लिएर गएको छ। त्यसै कारण यो परिणाम अहिले हामीहरू भोगिरहेका छौँ। जथाभावी नदीजन्य पदार्थको उत्खनन रोक्न प्रदेश 2 सरकारले पूर्व प्राकृतिक विपद तथा व्यवस्थापन समिति गठन गरे पनि चुडे संरक्षण वन फडानी र नदी दोहन रोक्न सकेको छैन। विपद व्यवस्थापनको नाममा तत्काल प्रदेश सरकारले 50 लाख रुपियाँ उपलब्ध गराए पनि स्थानीय र सङ्घीय सरकारसँग समन्वय गरेर ठोस योजना बनाउन सकेको छैन। अब दैवी प्रकोप समितिबाट 50 लाख रुपियाँ दिनका निम्ति मैले सिफारिस गरेको छु। कमला नदीको चुडे क्षेत्रमा बतहा खोला, घुर्मी खोला, चारनाथ र कमलाको बहाव एकै ठाउँमा मिसिने हुँदा धनुषा सिरहा नदी तटीय क्षेत्र र भारतीय सीमा क्षेत्रका बासिन्दाले प्रत्येक वर्ष बाढीको समस्या भोग्नु परेको छ। बाढीबाट हुने डुबान र कटानको समस्या समाधान गर्न तीनै तहका सरकारले नदी नियन्त्रणको ठोस काम गर्न आवश्यक देखिएको छ। कान्तिपुर समाचारका लागि अमरकान्त ठाकुर, कमला नदी, धनुषा।